अहिले यो प्रेजेन्ट सिचुएसनमा चाहिँ जुन महिलाको उपस्थिति एकदमै राम्रो देखिएको छ, पहिलाको तुलनामा अहिले यति राम्रो चाहिँ भएर गएको छ, किनभने स्कोप पनि एकदमै राम्रो छ अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा, होइन? सो जस्तै कि रियालिटी सोजहरूदेखि लिएर हरेक प्लेटफर्महरू छन्, सो महिलाको उपस्थिति पहिलाभन्दा अहिले धेरै गुणा बढेर आएको छ र एकदमै राम्रो पनि छ। कम्पेयर गर्दाखेरि अहिले त भास्ट डिफ्रेन्स पाउन सकिन्छ। अहिले सबै महिलाहरूलाई एकदमै इजी भइसकेको छ। जस्तै पहिला चाहिँ अब त्यो सोसाइटीमा पनि एक किसिमको महिलाहरूलाई चाहिँ हेरिने दृष्टिकोण अथवा उसलाई चाहिँ चुला चौकाभित्र नै राखिने, बाहिर उड्न नदिने खालको त्यो समाज पनि थियो एक बेला, होइन? र अहिले चाहिँ एकदमै धेरै डेभलप भएर आएको छ। सबै महिलालाई एकदमै राम्ररी उनीहरूलाई उड्न दिएको छ। उनीहरू आफूलाई जेमा चाहिँ कम्फर्टेबल फिल गर्छन्, जेमा जुन सेक्टरमा चाहिँ जान चाहन्छन् त्यसमा उनीहरू मजाले जान पाइरहेका छन्। अहिले एकदम भास्ट डिफ्रेन्स पाइन्छ यसमा। विशेष गरी फ्यामिलीको सपोर्ट त एकदमै ठुलो कुरा हो, होइन? यसमा अब सबैको सबै सेक्टरमा नै अब विशेष रोल खेल्ने भनेको फ्यामिलीले हो, र फ्यामिली सपोर्ट एकदमै ठुलो आवश्यकता छ। र त्यसमा अब मेहनत, क्लासेस, होइन, र अब स्ट्रगल भन्ने कुरा त सबैको जीवनमा हुन्छ नै, त्यो जरुरी छ। महिलाले पनि एकदमै स्ट्रगल गर्नुपर्छ। मेहनत र क्लासेस चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो म्युजिक फिल्डको लागि। विशेष त क्लासेस नै हो, क्लास आफूले कसरी लिन्छ, गुरु एकदमै राम्रोसँग चाहिँ थाप्नु जरुरी हुन्छ, होइन? क्लासेस नै एकदमै बेसिक कुरा हो। त्यो सिकेर अब त्यस पछाडि मेहनतका कुराहरू आउँछन्, अनि जस त्यो इन्भाइरोमेन्टमा कसरी घुलमेल हुने त्यो सबै कुराहरू आउँछन्। र प्रोफेसनली रूपमा आफूलाई अगाडि बढाउनुमा चाहिँ विशेष गरी मेहनत नै हो। मेहनत बिना केही पनि पोसिबल छैन जस्तो लाग्छ मलाई चाहिँ। म्युजिक भनेको यो एउटा इन्टरटेन्मेन्टको विषय मात्रै नभएर यसले चाहिँ हुन्छ नि समाजमा विभिन्न प्रकारको मेसेजहरू पनि दिने काम गर्छ, होइन? म्युजिकबाटै हामीले धेरै लेसन्सहरू दिन सक्छौँ समाजमा, त्यसबाट पनि उहाँहरूले सिकिरहनु भएको हुन्छ। र म्युजिक फिल्डमै पनि कति धेरै मान्छेहरू सक्सेसफुल भइसकेका छन् र धेरै राम्रो उहाँहरूले चाहिँ कमाइरहनु भएको पनि छ, होइन? सो त्यसबाट चाहिँ उहाँहरूले उदाहरण पनि लिन सक्नुहुन्छ। सो इन्सपायर गर्छ, म्युजिकले धेरै इन्सपायर गर्छ सबै सेक्टरमा। इन्टरनेसनल वुमेन्स डे, स्पेसली वुमेन्स सबैजना गर्ल्सहरूलाई चाहिँ ह्याप्पी इन्टरनेसनल वुमेन्स डे पहिला विस गर्न चाहन्छु। र सबै नारीहरूलाई चाहिँ म यही सजेस्ट गर्दछु कि यहाँहरूलाई जुन सेक्टरमा जानु मन लाग्छ, जुन विधामा चाहिँ यहाँहरूलाई अगाडि बढ्न मन लाग्छ, म यो भन्न चाहन्छु, त्यो भन्न चाहन्छु भन्ने जुन सपना बोकेर हिँड्नुभएको छ, त्यसमा एकदम सिन्सियर भएर लाग्नुहोस्, होइन? एकदम मेहनत गरेर अगाडि बढ्नुहोस्। कसैको डर नलिकन एकदम कन्फिडेन्ट भएर अगाडि बढ्नुहोस्। तपाईँको सपना एक दिन अवश्य पुरा हुनेछ, यही सजेस्ट गर्न चाहन्छु। र सबैजना यही यदि म्युजिक फिल्डमा पनि आउन चाहनुहुन्छ भने सबैजनालाई वेलकम छ। म्युजिक भनेको चाहिँ एउटा यस्तो माध्यम हो, होइन, जुन इन्टरटेन्मेन्टको विषय त छँदैछ, इन्टरटेन्मेन्टलाई मात्र नलिएर चाहिँ यो एउटा मोटिभेसनल मिडियमको पनि काम गरिरहेको हुन्छ। जस्तै कि थुप्रै लेसन्सहरू दिइरहेको हुन्छ म्युजिकको माध्यमबाट। हामी समाजमा धेरै चेन्जेसहरू ल्याउन सक्छौँ, र विशेष गरी वुमेनहरू जो एकदम डिप्रेस्ड भएर बस्नुभएको हुन्छ, म चाहिँ अब योभन्दा अरू केही गर्नै सक्दिनँ भनेर फ्रस्ट्रेट भएर बस्नुभएको जो पनि वुमेन लगायत सम्पूर्ण मेनहरूलाई पनि एउटा मोटिभेसन नेसनल चाहिँ लेसन दिन सक्छ म्युजिकले, है? म्युजिकमा धेरै मान्छेहरू चाहिँ धेरै हुन्छ नि आर्थिक अवस्थामा पनि धेरै राम्रो गरिरहेका छन् र स्कोप एकदमै ठुलो छ। यसमा पनि धेरै उहाँहरू सक्सेसफुल पनि भइसक्नु भएको छ। यो उदाहरणहरूले गर्दाखेरि चाहिँ म्युजिकबाट केही उहाँहरूले लेसन सिक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो म्युजिक चाहिँ एउटा एन्टिबायोटिकको काम पनि गर्छ भनिन्छ नि। मेमोरी पावरलाई पनि म्युजिकले चाहिँ एकदमै धेरै बढाएर लान्छ भन्ने भनिन्छ, यो स्टडीमा पनि थाहा हुन्छ हामीलाई, होइन? सो म्युजिक एकदमै राम्रो मेडिसिनको काम गर्छ म्युजिकले चाहिँ, म त्यो भन्छु। विशेष गरी म्युजिकमा चाहिँ म सबै वुमेनलाई चाहिँ आउनुपर्छ भनेर किन प्रेरित गर्छु भने, म्युजिक इट्सेल्फ एउटा सर्वश्रेष्ठ कला पनि हो, कलाहरूमध्येमा सर्वश्रेष्ठ कला भनेर बुझिन्छ, जानिन्छ म्युजिकलाई। र यसले धेरै धेरै पोजिटिभ कामहरू, धेरै मेडिसिनका कामहरू गरिरहेका छन्, यो मैले अघि नै भनिसकेँ, होइन? र यो चाहिँ एउटा आफ्नो पहिचान बनाउनको लागि, आफ्नो हुन्छ नि सेल्फ डिपेन्डेन्टको लागि पनि धेरै नै हेल्पफुल छ। र पहिलाको समाजमा जसरी लिइन्थ्यो म्युजिक भनेर चाहिँ एउटा गीत गाएर हिँड्ने भनेर जुन किसिमको त्यो सोचाइ थियो नि, त्यो अलिकति पुअर थट थियो, त्यो चाहिँ अहिले आएर सबै नै चेन्ज भइसकेको छ। किनभने कला भनेपछि कलालाई चाहिँ त्यतिकै सम्मान र त्यतिकै चाहिँ मानिने गरिन्छ अहिलेको समयमा। सो सबैजना वुमेनलाई चाहिँ म म्युजिकमा आउनको लागि चाहिँ प्रेरित गर्छु, किनभने यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र सिकाउन पनि सक्छौँ।